नमस्कार। आर्थिक गतिविधि समेटेको कार्यक्रम आर्थिक दर्पणमा तपाईलाई स्वागत छ। अनुषा स्वारको। आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np-बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। गत साता नेप्से परिसूचक 27.62 अङ्कले बढेको छ भने कारोबार रकम पनि करिब 5%ले घटेको छ। अवधिमा नेप्से 3140 मा पुगेर नयाँ उचाइ कायम गरेको छ। यद्यपि साताभरमा 64 अर्ब 52 करोड रुपैयाँको शेयर कारोबार भएको हो। कारोबार भएको कुल शेयरको संख्यामा पनि करिब 22%ले कमी आएको छ। कुल 13 करोड 10 लाख किता शेयर तथा इकाइको कारोबार भएको हो। सातामा होटेल, जीवन तथा निर्जीवन बीमा, सामूहिक लगानी कोष र टेलिकम सूचीकृत अन्य समूहगत परिसूचक घटेका छन्। हालै सूचीकृत जीवन विकास लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै 52%ले बढेर 1506 रुपैयाँ मूल्य पुगेको छ। कारोबार रकमका आधारमा अपी हाइड्रो पावरको सबैभन्दा धेरै 2 अर्ब 27 करोड रुपैयाँको शेयर किनबेच भएको छ। गत साताको अन्तिम दिन 3 दिनमा नेप्सेले पहिलो दिन सेतो, दोस्रो दिन सानो आकार सहितको कालो र अन्तिम दिन लामो शरीर सहितको कालो मैनबत्ती बनाएको छ। यसमा सुरुको 2 दिनको मैनबत्तीको बीचको दूरीलाई तेस्रो दिन बनेको मैनबत्तीले पूरा गरेको छ। अन्तिम दिन बनेको मैनबत्ती यो प्रवृत्तिको सुरुको दिन मैनबत्तीको शरीरभित्र सीमित छ, अर्थात् सुरुको दिनको सुरु बिन्दुभन्दा अन्तिम दिनको अन्तिम बिन्दु केही माथि नै रहेको छ। यो प्रवृत्तिलाई टु क्रोज बियरिस आकृति मान्न सकिन्छ। यसले बजार घट्ने सम्भावना भए पनि यो मध्यम प्रभाव सहितको प्रवृत्ति मानिन्छ। यसले बुलिस प्रवृत्ति कमजोर भइरहेको संकेत गर्छ। आइतबारको पहिलो कारोबार हेरेर निर्णय लिनु सही हुन्छ। मुभिङ एभरेज रेखाले भने अहिलेसम्म बजार बुलिस प्रवृत्तिमा रहेको संकेत गरिरहेको छ। 21 दिने मुभिङ रेखालाई काटेर केही दिन अघिदेखि माथि लागेको नेप्सेको 7 दिने रेखा बीच दूरी कायम रहेको छ। यद्यपि यसमा विशेष ध्यान दिनुपर्ने पनि देखिएको छ। 7 दिने रेखा माथि हुँदा बजार बुलिस नै रहेको र 21 दिने रेखा माथि रहेमा बजार बियरिस प्रवृत्तिमा रहेको विश्लेषण गरिन्छ। 14 दिने आरएसआई सूचकले बजार अधिक खरिदको अवस्थाबाट सामान्य हुने तयारीमा रहेको संकेत गरेको छ। यो सूचक स्केल 84.04 मा आएको छ। अघिल्लो दिन 89.11 मा पुगेर सूचक ओर्लिएको हो। स्केल 30 मुनि रहे। बजारमा अधिक बिक्री भइरहेको 30 देखि 70 मा रहे सन्तुलित र 70 माथि रहे अधिक खरिद क्षेत्रमा आएको विश्लेषण गरिन्छ। शेयर ब्रोकरहरूले पनि अब सर्वसाधारणहरूलाई प्राथमिक शेयर निष्कासन आइपिओ जारी गर्नुपर्ने व्यवस्था हुन लागेको छ। नियामक निकाय धितोपत्र बोर्ड सेबोनले तयार पारेको धितोपत्र व्यवसाय, धितोपत्र दलाल तथा धितोपत्री व्यापारी नियमावली 2078 मा यस्तो व्यवस्था गरिएको छ। स्वीकृतिका लागि अर्थ मन्त्रालय पुगेको उक्त नियमावली जस्ताको तस्तै पारित भए धितोपत्र ब्रोकरले सर्वसाधारणका लागि 3 देखि 5 वर्षभित्र चुक्तापुञ्जीको न्यूनतम 30% शेयर जारी गर्नुपर्ने हुन्छ। नेपालमा ब्रोकरले सर्वसाधारणलाई शेयर जारी गर्ने प्रचलन छैन। शेयर जारी गरेपछि कारोबारका लागि दोस्रो बजारमा सूचीकृत हुनुपर्छ। यस्तो अवस्थामा आफ्नो शेयर आफै कारोबार गर्नुपर्ने अवस्था आउँछ। त्यतिबेला स्वार्थ बाजिन सक्छ। यसकारण पनि ब्रोकरले शेयर जारी गर्नुपर्ने प्रचलन सुशासनका हिसाबले पनि उचित नभएको जानकारहरूले बताएका छन्। नयाँ नियमावलीमा धितोपत्र ब्रोकरको चुक्तापुञ्जी 400% बढेको छ। यसमा प्रदेश र संघमा कार्यक्षेत्र रहेर काम गर्ने ब्रोकरका लागि फरक फरक चुक्तापुञ्जीको व्यवस्था गरिएको छ। यस अनुसार प्रदेश स्तरमा 3 करोडदेखि 25 करोड रुपैयाँ र संघमा 10 करोडदेखि 1 अर्ब रुपैयाँसम्म चुक्तापुञ्जी तोकिएको छ। नियमावलीका अनुसार धितोपत्र दलालको मात्र काम शेयर किनबेच मात्र गर्न प्रदेशमा न्यूनतम 3 करोड र संघमा न्यूनतम 10 करोड रुपैयाँ चुक्तापुञ्जी हुनुपर्ने हुन्छ। धितोपत्र दलाल र निक्षेप सदस्यको काम गर्न प्रदेशमा 10 करोड र संघमा 15 करोड रुपैयाँ तोकिएको छ। धितोपत्र दलाल, निक्षेप सदस्य र मार्जिन कारोबारको कम गर्न प्रदेशमा 15 करोड र संघमा 30 करोड रुपैयाँ चुक्तापुञ्जी हुनुपर्नेछ। यस्तै धितोपत्र दलाल, निक्षेप सदस्य, मार्जिन कारोबार र योग्य संस्थागत लगानीकर्ताहरूका रूपमा सेवा दिने ब्रोकरलाई प्रदेशमा 25 करोड रुपैयाँ र संघमा 75 करोड रुपैयाँ चुक्तापुञ्जी तोकिएको छ। संघमा कार्यरत ब्रोकरले माथिका सबै सेवासँगै र धितोपत्र व्यापारी संघ, स्टक डिलरको पनि काम गर्ने भए न्यूनतम 1 अर्ब चुक्तापुञ्जीको व्यवस्था गरिएको स्रोतले जनाएको छ। हाल ब्रोकरको चुक्तापुञ्जी न्यूनतम 2 करोड रुपैयाँ तोकिएको छ।
यसअघि सङ्घीय संसद अन्तर्गत अर्थ समितिले गत वर्ष ब्रोकरको पुँजी बढाएर 10 करोड रुपियाँ पुर्याउन निर्देशन दिएको थियो। पुँजी बजार र मुद्रा बजारबारे अध्ययन गर्न सांसद रामकुमारी झाँक्रीको संयोजकमा गठित समितिले ब्रोकरको पुँजी 10 करोड बनाउन भनेको थियो। नियमावलीमा सेबोन आफैले सेयर ब्रोकर छान्न पाउने व्यवस्था छ। यसअघि सबै प्रक्रिया नेपाल स्टक एक्सचेन्ज नेप्सेले पूरा गरी लाइसेन्सका लागि सेबोनलाई सिफारिस गर्ने व्यवस्था रहेको थियो। सोही व्यवस्था परिमार्जन गर्दै धितोपत्र बोर्डले उक्त अधिकार आफ्नो पोल्टमा ल्याएको हो। अब छनौटका सबै काम लिखित परीक्षा प्रस्तुतिकरण अन्तर्वार्ता आदि सेबोनले गर्नेछ। अर्थ मन्त्रालयबाट धितोपत्र बोर्डमा प्रतिनिधित्व गरिरहेका सहसचिव रामेश्वर दङ्गालको संयोजकमा नयाँ नियमावली बनेको छ। नियमावली पारित भएपछि ब्रोकर लाइसेन्सका लागि कम्पनीका प्रमुख कार्यकारी अधिकृत आफैले परीक्षा दिनुपर्नेछ। परीक्षामा 100 अङ्कको वस्तुगत प्रश्न सोधिनेछ। त्यसमा पास हुन कम्तीमा 70 अङ्क ल्याउनु पर्नेछ। यो व्यवस्था बैंकको सहायक कम्पनीलाई लाइसेन्स नदिन गरिएको शोधको दाबी रहेको छ। 2000 प्रविधिको करार नथपिँदा निजी आवास पुनर्निर्माणको काम रोकिएको छ। असारसम्म रहेको प्रविधिको समयावधि नथपिँदा साउनदेखि पुनर्निर्माण र किस्ता वितरणको काम रोकिएको हो। प्रविधिको म्याद थपको अन्यलले काम हुन नसकेको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। प्रविधिलाई असारसम्म राखेर काम सक्ने र बिदाई गर्ने भनिएको थियो। तर कोभिडले गर्दा भने जस्तो नभएको र काम पनि लामो समय रोकिएको उहाँको भनाइ छ। पुनर्निर्माणको काम सक्न आर्थिक वर्ष 2078-79 का लागि 33 अर्ब 55 करोड रुपियाँ बजेट विनियोजन भएको छ। उक्त रकमले मात्र नपुग्ने र प्रविधिको करार थपेर काम गराउन थप 64 करोड रुपियाँ चाहिने प्राधिकरणले बताएको छ। प्राधिकरण र केन्द्रीय कार्यान्वयन इकाइकै करार कर्मचारी बारे पनि अन्यल रहेको छ। आउँदो पुस 10 सम्म मात्र प्राधिकरणको समय छ। त्यसअघि नै निजी आवास सहितको पुनर्निर्माण सक्नुपर्ने रहेको घिमिरेले बताउनु भएको छ। प्राविधिक नहुँदा घर बनाउन बाँकी रहेकाले पनि काम सक्न पाइएको छैन। कतिपयलाई पहिलो किस्ता दिन पनि नसकेको घिमिरेले बताउनु भएको छ। भूकम्प प्रभावित लाभग्राहीको संख्या 8,66,207 रहेको छ। यसमा 8,27,340 जनाले अनुदान सम्झौता गरेका छन्। अहिलेसम्म 6,15,493 घरको मात्र पुनर्निर्माण सकिएको छ। त्यस्तै 8,27,478 ले पहिलो किस्ता, 7,40,855 जनाले दोस्रो र 6,94,565 जनाले तेस्रो किस्ता बुझेका छन्। प्राधिकरणका अनुसार अहिलेसम्म 7,553 विद्यालय पुनर्निर्माण गर्नुपर्नेमा 6,085 को निर्माण सकिएको छ। 49,681 विद्यालय कक्षा कोठा पुनर्निर्माण गर्नुपर्नेमा 31,195 को काम सकिएको छ। 1,197 स्वास्थ्य संस्था मध्ये 698 वटाको मात्र पुनर्निर्माण सकिएको प्राधिकरणले जनाएको छ। 920 पुरातात्विक सम्पदा मध्ये 465 र 415 सरकारी भवन मध्ये 373 वटाको मात्र पुनर्निर्माणको काम सकिएको प्राधिकरणले बताएको छ। अझै थुप्रै पुनर्निर्माणको काम बाँकी रहेको छ। प्राधिकरण मार्फत कार्यान्वयन गर्नुपर्ने काम सम्पन्न हुने अन्तिम चरणमा पुगेको र आगामी पुसभित्र मूलभूत काम सकिने प्राधिकरणका प्रमुख कार्यकारी अधिकारी सुशील ग्यावालीको दाबी रहेको छ। यो वर्ष मनसुन सुरु 31 जेठदेखि भएपछि अहिलेसम्म देशका 29 राजमार्ग र 27 पुलमा क्षति पुगेको छ। सडक विभागका अनुसार ती राजमार्गमा 2 अर्ब 20 करोड रुपियाँको क्षति पुगेको छ भने पुलमा 80 करोड रुपियाँको क्षति पुगेको छ। तर यो प्रारम्भिक विवरण हो। सडक विभागका उपमहानिर्देशक शिव नेपालले बताउनु भएको छ। कतिपय ठाउँमा नियमित वर्षा भइरहेको र खोला तथा नदीमा पानीको सतह नघटेका कारण यथार्थ विवरण अझै नआइसकेको उहाँको भनाइ छ। कतिपय विकट ठाउँमा पुग्न सकिने अवस्था समेत नरहेकाले अहिले प्रारम्भिक प्रक्षेपण मात्र गरिएको उपमहानिर्देशक नेपालले बताउनुभयो। अघिल्लो वर्ष पनि 3 अर्ब रुपियाँको क्षति भएको थियो। यो वर्ष अझै केही समय पानी पर्ने सम्भावना भएकाले क्षति अझ बढ्न सक्नेछ। मनसुनको वर्षातले संघीय सरकार अन्तर्गत रहेका 80 राजमार्ग मध्ये 29 राजमार्गमा क्षति पुगेको छ। ती राजमार्गको 160 ठाउँमा यो वर्ष यातायात सञ्चालनमा अवरोध भएको छ। त्यसमध्ये अझै पनि 10 ठाउँमा सडक खुल्न सकेको छैन। 96 ठाउँमा राजमार्ग एकतर्फी मात्र सञ्चालन गर्न सकिएको छ भने 54 ठाउँमा सुचारू गर्न सकिएको उपमहानिर्देशक नेपालले जानकारी दिनुभयो।
त्यस्तै कुल 27 पुलमध्ये 2वटा भने सहितमा नै क्षति पुगेको उहाँले जानकारी दिनुभयो। क्षति पुगेका पुलमध्ये 8वटा निर्माणाधीन रहेका छन्। त्यसकारण ती पुलको निर्माण व्यवसायले गर्नेछन्। यसले क्षतिलाई घटाउन सहयोग पुग्नेछ उहाँले बताउनु भएको छ। अधिकांश पुलमा अत्याधिक वर्षाका कारण आएको बाढीले क्षति पुगेको छ। त्यस्तै सडकमा भने बाढी र पहिरोले क्षति पुग्नुका साथै यातायात अवरुद्ध भएको छ। सबैभन्दा बढी ठाउँमा अवरोध भएको डुम्रे बेसी शहर चामे सडक 45 दिनभित्र खुलाउने प्रयास भइरहेको सडक विभागका महानिर्देशक अर्जुन थापाले जानकारी दिनुभयो। सडक विभागले सामान्य खालका मर्मत गर्नुपर्ने कामलाई आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने जानकारी दिएको छ। विभागसँग भएको जनशक्ति र विनियोजित बजेटबाटै काम गर्ने तयारी रहेको छ। स्रोतले नभ्याउने र ठूलो क्षति भएको ठाउँमा भने अर्थ मन्त्रालयसँग बजेट माग्नुपर्ने हुन्छ। त्यस्तै सडक विभागका अनुसार सडक तथा पुलमा क्षति बढ्नुको कारण जलाधार क्षेत्रमा भएको भौतिक परिवर्तन हो। भौतिक परिवर्तन भन्नाले जथाभावी सडक खन्ने, जग्गा प्लटिङ गर्ने, खेल मैदान बनाउने, जंगल मासेर कृषियोग्य भूमि बनाउने गर्दा पानीको बहावमा परिवर्तन आउने गर्छ। त्यसका कारण अहिले देखिएका सडक र पुलको क्षतिको प्रमुख कारण देखिएको छ। यसले सडकभन्दा पनि पुलमा बढी क्षति देखाएको उपमहानिर्देशक नेपालले बताउनु भएको छ। अर्को कारण भने यो वर्ष औसत वर्षाको तुलनामा करिब 30% बढी पानी परेको छ। यसले पनि क्षति पुग्न सघाएको छ। यस्तै खोलामा आएको दोहन पनि क्षतिको कारण हो। खोलामा दोहन भएपछि उसको खोलाको चरित्रमा असर पर्यो र उसको बहावमा परिवर्तन आयो, जसले गर्दा बनाएका संरचनामा असर पर्न गयो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएर सञ्चालनमा आएपछि पोखराको साहसी पर्यटनको प्रमुख खेल प्याराग्लाइडिङको भविष्यको विषयमा पर्यटन व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। पोखरामा आयोजित कार्यक्रममा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख विनेश मुनकर्मीले अन्तर्राष्ट्रिय हवाई उडान र अवतरण विमानस्थल रनवेको पूर्वी भागबाट हुने भएकाले प्याराग्लाइडिङमा खासै समस्या नआउने बताउनु भएको छ। तर आपतकालीन अवतरणको अवस्थामा भने समस्या आउन सक्ने उहाँको भनाइ छ। त्यसैगरी आन्तरिक उडान अवतरण पश्चिमबाट समेत हुने हुँदा यही अवस्थामा प्याराग्लाइडिङ सम्भव कठिन भएको, तर आफू यस विषयमा टेक्निकल व्यक्ति नभएकाले त्यति भन्न नमिल्ने उनले बताउनु भएको छ। परामर्श सेवा टिमका प्रमुख यस भण्डारीले उडान सुरक्षा टिमले अध्ययन गरेर मात्र यस विषयमा निर्कोल गर्न सक्ने बताउनु भएको छ। पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणको सुभाष झाको संयोजकमा गठित अध्ययन समितिले प्याराग्लाइडिङको भविष्यको विषयमा अध्ययन र प्रतिवेदन तयार पारेको छ। पोखरामा वार्षिक 1 लाखभन्दा धेरै पर्यटक प्याराग्लाइडिङ चढ्न आउने नेपाल हवाई खेलकुद संस्था नाका अध्यक्ष भण्डारीले बताउनु भएको छ। उहाँका अनुसार 250 देखि 450 पर्यटकले दैनिक प्याराग्लाइडिङ गर्ने गरेका छन्। यस क्षेत्रमा 60 कम्पनीले प्याराग्लाइडिङ सञ्चालन गरेका छन्। आर्थिक गतिविधि बाँकी नै छ। आर्थिक दर्पणमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। सर्वोच्च अदालतले जग्गा कित्ताकाट नगर्न सरकारलाई आदेश दिए पनि खण्डीकरण गर्ने क्रम रोकिएको छैन। अंशभण्डार लगायत बहानामा स्थानीय तहको स्वीकृतिमै प्लटिङ गरेर जमिनको खण्डीकरण गर्ने क्रम बढेको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार आर्थिक वर्ष 2077-78 मा 12,96,734 वटा कित्ताकाट भएको छ, जबकि 2073-74 मा 5,20,000 मात्र कित्ताकाट भएको थियो। 3 वर्षदेखि रोक लगाएको कित्ताकाट गरी प्लटिङ र घडेरी बनाउने व्यवस्थालाई गत वर्ष भदौमा सरकारले खुला गरेको थियो। लगतै मङ्सिरमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश मनोज कुमार शर्माको संयुक्त इजलासले जग्गा कित्ताकाट फुकुवा गर्ने सरकारको उक्त निर्णयलाई बदर गरिदियो। उक्त आदेशपछि पनि प्लटिङ र घडेरी बनाउने कार्य रोकिएको छैन। यसअघि 2074 साउन 26 मा सरकारले कृषियोग्य जग्गा कुनै प्रकारले कित्ताकाट गरी घडेरीका रूपमा बिक्री वितरण गर्न गराउन नपाउने निर्णय गरेको थियो। त्यही वर्षको पुसमा भने जग्गा खण्डीकरण
खण्डीकरण रोक्दा सर्वसाधारणलाई मर्का परेको र भूमाफिया मौलाएको भन्दै जग्गाको चल्काबन्दी गर्ने व्यक्ति, फर्म, संस्था वा कम्पनीले स्थानीय तहको स्वीकृति लिएर कित्ताकाट गर्न पाउने व्यवस्था गरिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको नयाँ निर्देशनमा फिल्ड बुकमा जग्गाको किसिम जुनसुकै लेखिए पनि स्थानीय तहबाट खेतीयोग्य जग्गा होइन भन्ने बेहोरा लेखी आएका जग्गा खण्डीकरण वा कित्ताकाट गर्न सकिने व्यवस्था गरिएको थियो। त्यसपछि पनि स्थानीय जनप्रतिनिधि, मालपोत र नापी कार्यालयका कर्मचारीको मिलोमतमा कृषियोग्य जमिनकै कित्ताकाट झन मौलाएको छ। मन्त्रालयको निर्देशन अनुसार जमिनको वर्ग छुटाउन प्रत्येक स्थानीय तहले कृषि, वन, नापी, जग्गा प्रशासन र शहरी विकास सम्बन्धी प्राविधि रहेको समिति गठन गर्नुपर्नेछ। उक्त समितिको सिफारिसले मात्र जग्गा कित्ताकाट गर्न सकिन्छ, तर सीमित र स्थानीय तहका जनप्रतिनिधिको मिलोमत्यमा खेतीयोग्य जमिनलाई बसोबासमा सिफारिस दिएर खण्डीकरण भइरहेको छ। 2074 साउन 26 को मन्त्रीस्तरीय निर्णयमा प्रचलित कानुन बमोजिम अंशभण्डा गर्न र अदालतको फैसला बमोजिम कित्ताकाट गर्न बाधा नपर्ने बुँदा रहेको थियो। यो छिद्रले भूमाफियालाई चलखेल खुला गरिदिएको छ। भूमाफियाले यही छिद्र प्रयोग गर्दै नापी तथा मालपोतका कर्मचारीहरूसँगको मिलोमतो र अदालती प्रक्रियाको दुरुपयोगको आडमा देशैभर जग्गाको माग उच्च भएका स्थानीय कित्ताकाट गरिरहेका छन्। उदयपुर सिमेन्ट उद्योगले 200 भन्दा बढी कर्मचारी कटौती गर्ने भएको छ। पूर्ण सरकारी स्वामित्वमा सञ्चालित मुलुककै ठूलो सिमेन्ट उद्योगले अहिलेकै दरबन्दी अनुसार कार्यभार तथा उत्तरदायित्व निर्वाह गर्न असहज बन्दै गएपछि 255 कर्मचारी कटौती गर्न लागेको हो। उद्योगमा कार्यरत कर्मचारी उमेर हद, मृत्यु तथा राजीनामा लगायत कारणबाट सेवानिवृत्त हुँदै आएका छन्। मौजुदा दरबन्दी तथा संगठन तालिका अनुसार कार्यभार तथा उत्तरदायित्व निर्वाह गर्न असहज बन्दै गएको छ। त्यसैले उद्योग सञ्चालक समितिका विज्ञ सदस्य देवी प्रसाद बरालको संयोजकमा गठित समितिले उद्योग व्यवस्थापन, ट्रेड युनियन र सरकारवालाको सुझावले उद्योगलाई चाहिने वास्तविक जनशक्तिको सङ्ख्यासहित सिफारिस गरेको छ। समितिले सिफारिस गरेको नयाँ सङ्गठनात्मक ढाँचा बमोजिम उद्योग सञ्चालनका लागि प्राविधि र अप्राविधि गरी 533 जना जनशक्ति आवश्यक पर्ने उल्लेख गरिएको छ। विभिन्न देशका वाणिज्य दूतहरूको संस्था अनररी कन्सुल कार्प्स नेपालले आफूहरूलाई कूटनीतिक नियोग प्रतिनिधिहरूको हैसियत प्रदान गर्न सरकारसँग माग गरेको छ। कार्प्सका डिन लोकमान्य गोल्छाको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले शनिबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर विभिन्न माग राखेको हो। प्रधानमन्त्री देउवालाई शुभकामना दिन प्रधानमन्त्री निवास बालुवाटार पुगेको सो टोलीले कूटनीतिक नियोगको हैसियतको सवारी सुविधा र सम्मान दिलाउन आग्रह गरेको उक्त संस्थाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विगतमा विभिन्न देशका लागि नियुक्ति नेपालका वाणिज्य दूतहरूको कूटनीतिक निकायको मान्यता प्राप्त सवारी साधन प्रयोग गर्न पाउने गरेको जनाएको छ। नीलो प्लेट र प्रतिनिधि देशको झण्डा सहित सवारी साधन चलाउने यो व्यवस्था केही वर्ष पहिले नेपाल सरकारले निलम्बन गरेको थियो। यसले विदेश राष्ट्रका प्रतिनिधि नेपाल आउँदा व्यवस्थापन गर्न तथा मुलुकभित्रै पनि सहज आवागमन गर्न सुविधा हुने र उनीहरूको सम्मानको वातावरण समेत बन्ने भएकाले यो छुटसहितको सवारी साधन प्रयोग अनुमति दिन आग्रह गरिएको प्रतिनिधि मण्डलमा सहभागी व्यवसायी राजेश काजी श्रेष्ठले बताउनुभयो। पेटमा यस्ता दूतहरूलाई आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी राजदूत सरहको आवागमन व्यवस्था गर्नुपर्ने माग पनि राखिएको छ। सम्बन्धित मुलुकबाट आउने उच्च अधिकारीको व्यवस्थापन तथा सम्मानका खातिर पनि विगतमा निलम्बित यस्ता सुविधा सुचारू गर्न आग्रह गरिएको डिन गोल्छाले जानकारी दिनुभयो। उखु किसानले आफूहरूको बक्यौता रकम भुक्तानी गर्ने समय सीमा नतोकेसम्म सरकारले तयार पारेको प्रतिवेदनमा हस्ताक्षर नगर्ने निर्णय गरेका छन्। सरकारसँग भएको छलफलपछि बसेको उखु किसानको बैठकले सो निर्णय गरेको हो। साउन 21 गते उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयमा उखु किसानसँग भएको छलफलमा सरकारले गठन गरेको प्राविधिक समितिले तयार पारेको प्रतिवेदनमा हस्ताक्षर गर्न आग्रह गरेको थियो। किसानले भने आफूहरूले छलफल गरेर त्यसबारे जवाब दिने भनी 2 दिनका लागि समय मागेका थिए। बाँकी रहेको 15 करोड रुपियाँको भुक्तानी, विवादित 25 करोड रुपियाँ छिनोफानो, किसान आन्दोलनका क्रममा मृत्यु भएका परिवारलाई क्षतिपूर्ति लगायतका विषय सुनिश्चित नभएसम्म प्रतिवेदनमा हस्ताक्षर नगर्ने अडान उखु किसानको रहेको छ। उखु किसानको भुक्तानीमा वर्षेनी हुने समस्या समाधानका लागि सरकारले उद्योग मन्त्रालयका सहसचिव
डाक्टर नारायण प्रसाद रेग्मीको संयोजकमा 11 सदस्यीय प्राविधिक समिति गठन गरेको थियो। सो समितिमा किसानका 5 जना प्रतिनिधि रहेका छन्। समितिले प्रतिवेदन तयार गरिसकेको छ, तर त्यसमा किसानको प्रतिनिधिले हस्ताक्षर नगरेका कारण सार्वजनिक भइरहेको छैन। गत बिहिबार भएको छलफलमा किसानका प्रतिनिधि राकेश मिश्रले विवादित रूपमा राखेको 25 करोड रुपैयाँ कहिले पाउने र कति पाउने तथा कुन प्रक्रियाबाट पाउने भन्ने कुरा प्रतिवेदनमा नै उल्लेख गर्नुपर्ने कुरा राख्नु भएको थियो। आन्दोलनका क्रममा निधन भएका आखु किसान नारायण राय यादवको परिवारलाई क्षतिपूर्ति र मृतकलाई शहीद घोषणा गर्ने विषयमा पनि प्रतिवेदनमा उल्लेख गर्नुपर्ने अडान उहाँले राख्नु भएको थियो। तर मन्त्रालयका प्रतिनिधि सहसचिव डाक्टर नारायण प्रसाद रेग्मीले समितिले अध्ययन गर्ने क्रममा 25 करोडको विषयमा उद्योगीले तथ्याङ्क उपलब्ध गराउन नमानेका कारण यकिन रकम उल्लेख गर्न नमिल्ने धारणा राख्नु भएको थियो। राष्ट्रिय महत्त्वको निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनका प्रभावितलाई मुआब्जा वितरण गरिने भएको छ। प्रसारण लाइन अन्तर्गत प्रभावितलाई 1,31,34,510 रुपैयाँ मुआब्जा निर्धारण भइसकेको आयोजनाका प्रमुख अच्युत घिमिरेले जानकारी दिनुभयो। मालपोत र नापी कार्यालयको सिफारिस, चलनचल्तीको दर रेट र स्थानीयवासीको मागलाई ध्यानमा राखेर निर्धारण गरिएको मुआब्जाको चाँडै नै वितरण गरिने उहाँले जानकारी दिनुभयो। कुल 59 किता रहेको 23 रोपनी 5 आना जग्गा अधिग्रहणका लागि हाल जग्गाको किता काट गरी मुआब्जा वितरणको प्रक्रियामा रहेको आयोजनाका प्रमुख घिमिरेले बताउनु भएको छ। प्याकेज 3 अन्तर्गत प्रसारण लाइनमा हालसम्म 26 वटा फाउन्डेसनको कार्य सम्पन्न भएको छ। टावर निर्माणका लागि भारतबाट प्राविधिक टोली आएर आवश्यक तयारी गरिरहेको आयोजनाका प्रमुख घिमिरेले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय मार्फत मुआब्जा वितरण व्यवस्था मिलाएको आयोजनाले जनाएको छ। रिसिङ गाउँपालिका 1 झापुटारमा रहेको आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनसँग जोडिनका लागि विद्युतको टावर निर्माण अगाडि बढाएको हो। आयोजनाबाट उत्पादन हुने विद्युतलाई भरतपुरको सबस्टेसनमा लगेर राष्ट्रिय प्रसारण लाइनसँग जोडिनेछ। इलामको कन्यामस्थित कन्याम चिया कमानको विषादी घर सिलबन्दी गरिएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड सूर्यदी नगरपालिका सहितको टोलीले शनिबार बगानको अनुगमन गर्दा कडा विषादी प्रयोग गरेको पाइएपछि विषादी घर अनिश्चितकालका लागि सिलबन्दी गरिएको हो। विषादी प्रयोगको जनगुनासोका आधारमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराई नेतृत्वको टोलीले अनुगमन गर्दा बगानमा कडा प्रवृत्तिको विषादी प्रयोग भइरहेको पाइएको जनाएको छ। अनुगमनका क्रममा चिया बगानमा विषादी प्रयोग गर्ने मजदुरले स्वास्थ्य सुरक्षाका मापदण्ड समेत नअपनाएको पाइएको छ। मजदुरले विषादी प्रयोग गर्दा मास्क, पन्जा, एप्रोन नलगाएको पाएको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड फिक्कलका प्रमुख इन्द्र प्रसाद अधिकारीले जानकारी दिनुभयो। अनुगमन टोलीले भण्डारणमा राखिएको विषादीको मुचुल्का उठाएर बगान प्रशासनलाई सिलबन्दी गरिएको पत्रसहित 3 दिनभित्र सूर्यदी नगरपालिकामा छलफलमा उपस्थित हुन भनिएको नगरका उद्योग अधिकृत ईश्वरी अधिकारीले जानकारी दिनुभयो। नेपाल चिया विकास निगम अन्तर्गत रहेको कन्याम चिया बगानमा 50 वर्षका लागि लिजमा लिएको त्रिवेणी सङ्घलाई ग्रुपले कडा प्रकृतिको क्लोरोफाइन फस, साइपरमेथिन लगायतका विषादी मात्र नमिलाई मापदण्ड विपरीत प्रयोग गरेको पाइएपछि कन्याम चिया कमानको विषादी भण्डार र घर सिलबन्दी गरिएको बोर्डका निर्देशक डाक्टर भट्टराईले जानकारी दिनुभयो। कमानले चियामा विषादी प्रयोग गर्दा राष्ट्रिय चिया तथा कफी विकास बोर्डबाट अनुमति लिएर मात्र प्रयोग गर्न पाउँछ, तर बगानमा अनुमति बिनै मापदण्ड विपरीत विषादी प्रयोग गरेको पाइएको हो। बोर्डका निर्देशक डाक्टर भट्टराईले चियामा विषादी प्रयोग हुँदा मानव स्वास्थ्यमा पर्ने असरबारे ख्याल नगरिएको बताउनु भएको छ। बगानमा विषादी एकपटक प्रयोग गरेपछि 21 देखि 28 दिनसम्म चियामा यसको प्रभाव रहने गरेको छ, तर व्यवस्थापन पक्षले 13 देखि 14 दिनमै चिया टिप्ने गरेको पाइएको छ। निर्देशक भट्टराईले विषादी प्रयोग गरिसक्दा चिया टिप्दा अर्ग्यानिक चिया उत्पादन अभियानमा असर गर्ने भन्दै मानव स्वास्थ्यमा समेत प्रत्यक्ष असर गर्ने बताउनुभयो। बगानले किरा मार्न, झार मार्न, चियाको उत्पादन बढाउन भन्दै विषादी प्रयोग गर्दै आएको छ। पर्यटकीय क्षेत्र कन्याम विषादी प्रयोग गर्दा घुम्न आउने पर्यटकलाई समेत उक्त विषादीले असर गर्ने भएकाले नियमन गर्न आवश्यक रहेको सूर्यदी नगरपालिका 7 का वडा अध्यक्ष लेखनाथ खड्काले बताउनुभयो। सल्यानका नर्सरीमा उत्पादन भएका विभिन्न फलफूलका बिरुवा बिक्री नहुँदा सल्यानका नर्सरी सञ्चालक समस्यामा परेका छन्। लामो निषेधाज्ञा र प्रत्येक स्थानीय तहहरूले आफै नर्सरी बनाउन थालेपछि कागती, सुन्तला, अनार, टिमुर लगायतका दर्जनभन्दा बढी
फलफूल र घाँसका बिरुवा बिक्री हुने सकेको छैन। सभ्यता नर्सरी बागचौर नगरपालिका 2 का सञ्चालक टीकाराम ओलीले 5 रोपनीमा उत्पादन गरेको बिरुवा अहिलेसम्म 30,000 मात्र बिक्री भएको बताउनु भएको छ। उहाँका अनुसार 1,50,000 बिरुवा उत्पादन गरेको भए पनि अहिलेसम्म 30,000 मात्र बिक्री भएका छन्। गत वर्ष 4,50,000 बिरुवा बिक्री गरेको बागचौर नगरपालिका 9 डाँडी गाउँका टोपेन्द्र डोङ्गीले यो वर्ष भने मुस्किलले 40,000 रुपैयाँले बेर्ना बिक्री गरेको बताउनु भयो। सधैँ हल गोरुले खेत जोतेर धान रोप्दै गर्दै आएका इलाम नगरपालिका 4 का किसान छविलाल घिमिरेलाई यस वर्षको धान रोपाईको अनुभव अलिक फरक भएको छ। यस वर्ष बोडा कार्यालयले अनुदानमा उपलब्ध गराएको खेत जोत्ने हाते ट्र्याक्टर मिनी ट्र्याक्टरले रोपाई गर्दाको खर्च पनि घटेको छ। परम्परागत खेती प्रणालीलाई निस्तेज पार्दै व्यावसायिक कृषितर्फ उन्मुख गराउन इलामका स्थानीय तहहरूले कृषि यन्त्रीकरणलाई प्राथमिकता दिन थालेका छन्। कृषिका लागि वडा कार्यालयले छुट्याइने बजेटदेखि पालिका आफैले पनि सोझै किसानलाई हुने गरी नयाँ प्रविधि भित्राउन सहयोग गर्दै आएका छन्। नगरपालिकाले वडा कार्यालयलाई कृषिका लागि दिएको बजेटबाटै वडा कार्यालयले किसानलाई अनुदानमा ट्र्याक्टर, हाते ट्र्याक्टर, घाँस काट्ने मेसिन जस्ता यन्त्र प्रदान गरिरहेको इलाम नगरपालिका 4 का वडा अध्यक्ष नुतुनदेव दुलालले जानकारी दिनुभयो। हुम्ला खारपुनाथ गाउँपालिका 4 का 2वटा गाउँले छिमेकी गाउँपालिकाको माग पनि धानिने गरी टमाटर उत्पादन गरेका छन्। घर घरमै टनेल बनाएर टमाटर खेती सुरु भएपछि किसानको आम्दानी समेत बढेको छ। बिहानी सदरमुकाम सिमकोटमा टमाटर बिक्री गर्न आउनुभएका छिप्रा गाउँका प्रगति रावलले गाउँभरि टमाटर उत्पादन हुन थालेको बताउनु भएको छ। उहाँले उत्पादन भएको टमाटरले खारपुनाथ गाउँपालिकाको बजार क्षेत्र मात्र नभई सिमकोट गाउँपालिकालाई समेत धानेको दावी गर्नुभएको छ। टमाटर पाकेर लट्टम्म भएपछि एक किसानले दैनिक 40 किलोसम्म टमाटर बोकेर सिमकोट बिक्री गर्ने गर्दछन्। प्रति केजी 200 रुपियाँमा टमाटर बिक्री हुने गरेको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेका लागि अनुसा स्वार बिदा हुन्छु। नमस्कार।